जितेर आइसकेपछि हामीले ललितपुर महानगरपालिकालाई चाहिँ एउटा स्मार्ट सिटी बनाउँछौँ भन्ने परिकल्पना गरेर हामी अग्रसर भयौँ र स्मार्ट सिटीको अवयवहरू धेरै छन्, असंख्य छन् र यसमा चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले निधु निदान गर्यौँ कि यो महानगर क्षेत्रमा खुला क्षेत्रको व्यवस्थापन गर्नुपर्छ। उपलब्ध भएको सार्वजनिक जग्गा, प्रति जग्गा, ऐलानी जग्गा, सरकारी जग्गामा चाहिँ हामीले केही न केही किसिमको ग्रिनरी मेन्टेन गर्नुपर्छ। सकिन्छ त्यहाँ बिरुवा रोपेर हुर्काउँ, फुल रोपौँ भन्ने हाम्रो चाहिँ कन्सेप्ट हो। त्यही सिलसिलामा हामीले ललितपुर महानगर क्षेत्रभित्रमा ठुलो जग्गा छ भनेदेखि त्यही रफ्तारको हामीले पार्कहरू बनाएका छौँ। सानो एक आना, डेढ आना, दुई आनाको जग्गा छ भनेदेखि त्यहाँ चाहिँ हामीले पकेट साइजको पार्कहरू बनाएका छौँ। यो गर्दाखेरिको अवस्थामा यहाँको चाहिँ जुन किसिमको ग्रिनरी छ त्यसको चाहिँ इन्हान्स भएको छ, प्रोटेक्सन भएको छ र अलिकति शोभायमान पनि भएको छ। रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नाराका साथ सुरु हुन गइरहेको यस पुष्प मेला आफैमा यो मौसम हाम्रो चाडबाडको एउटा अवसर, त्यसमा रङ्गी बिरङ्गी फुलेका फुलहरू ले सजावट भएको यो खेलकुद मैदान आज भिन्न रूपमा हामी सबैले महसुस गरिरहेका छौँ। अत्यन्त रमाइलो रोचक एउटा वातावरण यहाँ बनिरहेको छ र यो चार दिनसम्म सञ्चालन हुने यस पुष्प मेलाले आफ्नो लक्ष्य हासिल गर्नेछ र फुल प्रेमी महानुभावहरूलाई सेवा प्रदान गर्नेछ र आफ्नो व्यवसायलाई अगाडि बढाउनेछ। यसको ज्ञान यसबारेका पुष्प अथवा फुल खेतीबारेका जिज्ञासाहरूलाई मेटाउनेछ र भावी दिनहरूमा यो क्षेत्रमा काम गर्नेहरूको सङ्ख्या वृद्धि गर्नेछ भन्ने कुराका साथ यो मेला पूर्ण रूपमा सफल हुने अपेक्षासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तिहार यो फुलै फुलको पर्व, माननीय मन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ, माननीय कृषि मन्त्रीलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। ज्ञापन पत्र के मानेमा भनेदेखि हाम्रो उत्पादन यहाँ हुँदा हुँदै अनियन्त्रित रूपमा भारतबाट खुल्ला बजार, खुल्ला सीमाको कारणले अनियन्त्रित रूपमा ट्रकका ट्रक सयपत्री फुलका माला चाहिँ यहाँ चाहिँ आयात भइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। आजभन्दा 10 दिन अगावैदेखि चाहिँ माला चाहिँ के अरे यहाँ कोल्ड स्टोरमा चाहिँ
भटाभट चाहिँ के स्टोरेज भइरहेको छ। माननीय मन्त्रीज्यूलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाइसकेका छौँ। हामीलाई नपुगमाला भनेको यो तिहारको व्यवसायिक कारोबारको लागि नपुगमाला भनेको हामीलाई 2-2.5 लाख माला मात्रै हो व्यवसायिक कारोबारको लागि। तर यहाँ ट्रकका ट्रक माला आइरहेका छन्। हाम्रो नेपाली उत्पादनलाई चाहिँ निरुत्साहित गर्ने गरी ट्रकका ट्रक माला ल्याएर चाहिँ व्यापारीहरूले चाहिँ के अरे कोल्ड स्टोर भरिसकेका छन्। त्यो माला उपभोग गर्न उचित भनेको 5-6 दिन मात्रै हुन्छ। 5-6 दिन भित्रमा त्यो माला उपभोग गर्यो भनेदेखि त्यो गुणस्तरीय हुन्छ र 5-6 दिन कटिसकेपछि त्यो कोल्ड स्टोरको माला उपभोग गर्न गुणस्तरीय हुँदैन। तर यहाँ के हुन्छ भनेदेखि रातारात चाहिँ के अरे तिहार आउनुभन्दा 3 दिन अगाडि त्यही माला चाहिँ बजारमा निकालिन्छ र नेपाली उत्पादनहरूलाई चाहिँ निरुत्साहित गर्दै आजभन्दा चाहिँ के अरे 10 दिन अगाडि टिपेको फुल चाहिँ ल्याएर चाहिँ के अरे बजार चाहिँ लथालिङ्ग बनाउने चाहिँ यो चाहिँ हाम्रो पहिलादेखिको प्रवृत्ति रहेको छ। यो रोक्ने हामीले होइन, हामी व्यवसायीले होइन, हाम्रो काम उत्पादन गर्ने हो। यो सरकारको निकायले, नियामक निकायले गर्ने हो।